AIA फिल्म खेल्ने ठाउँ बनाएको छ खरायोहरू प्लास्टिक हो यो सबै हलिँदैन हो यो त एकदम अनि अर्को साइडमा हेर्दाखेरि कति दामी छ यो मेटल हो सबै मेटलबाट बनाएको अनि यो चाहिँ पार्क यो कति ठुलो पार्क छ मान्छेहरू यहाँ क्याम्पिङ पनि गरेछ एकजना त रातो रातो खाले त्यहाँ हेर्नु बीचमा सानो सानो बाटो पनि बनाएको छ जुन यहाँ हेर्नु बाटो कति दामी छ अनि साइडमा फ्लावरहरू फुलहरूको त्यो बगैँचा जस्तो बनाएको छ अनि अहिले भर्खरै पानी हालेको छ यसमा यो घाँसमा अनि यहाँ एकजनाले क्याम्पिङ गरेर बसिरहेछ यहाँ हेर्दाखेरि यहाँ हेर्नु चम्किने खालको मेटल हो अर्कै जस्तो म यहाँ पछाडिबाट म तपाईहरुलाई हेराउँछु कि जान्छु आज भर्खरै पानी हालेको छ यो भिजेको छ सबै अनि यो पार्क ल हेर्नु यो साइडमा यहाँ मजाले मान्छेहरू बस्न सक्छ एक्सरसाइज गर्न सक्छ इन्जोय गर्न सक्छ अर्को साइडमा म जाँदैछु जुन धेरै मान्छेहरू बसिरहेछन् अनि अर्को पनि ठाउँ छ त्यहाँ बस्ने न्यू इयरमा अहिले हेर्नु मेन्टेनेन्स चल्दैछ यहाँ यो साइडमा मेन्टेनेन्स अर्को साइड हेर्नु उ साइडमा यो साइडमा हेर्नु रोड छ यो रोड उता छेङसावनतिर अनि कहाँ पारी पनि जान्छ समुद्रको भित्र रोड पनि छ यहाँ पनि मान्छे दुईजना क्याम्पिङ गरेर बसिरहेछन् एउटा रेड कलरको त छ अर्को यो साइडमा हेर्नु यो रेड कलर अनि एउटा त्यो ब्लू कलर जस्तै छ अनि यो ठुलो खालको रोड बनाएको छ पार्कमा अनि तमर पार्क जुन भित्र सिटीमा जान्छ नि पार्कबाट त्यो अर्को रोड हो जुन सिधा अगाडिबाट हेर्नु होला यो सिधा देखाउ त यता यो साइडमा यो सिधा सेन्ट्रल भित्र एमटीआर मा जान्छ यो अगाडिको एडमिरल्टी को एमटीआर मा जान्छ अर्को तर्फ सेन्ट्रलमा जान्छ हेर्नु होला हामी यहाँ त आइसक्यो अब बस्ने ठाउँ कति रमाइलो गर्दैछन् साथीहरू साथिनीहरू अल्सो केटीहरू जसले पनि केटी पट्याउनु छ भने तमर पार्क आउँदा हुन्छ राम्रो ठाउँ छ पट्याउने ल एकजना केटी त्यहाँ मोबाइल चलाउँदैछ हातले बनाएको कति सुन्दर यो सफा गर्दैछन् के अरे यो समुद्र यो सबै मान्छेहरू खालिरहेको हुन्छ हेर्नु सरसफाइमा ध्यान दिएका छन् यिनीहरू यो सिपमा चढ्नको लागि गेट ओपन हुँदैछ अहिले बिस्तारै गेट ओपन भएपछि हामी बाहिर निस्क्ने ल म त फर्स्ट निस्केको बाहिर कता हो यता हो यो साइडमा ल